त्यसले त 49 जनाको चरित्र हत्या भएन सबका सब घटिया हुन् त्यसो भने तीन काममा गएर मन्त्री पदमा उनीहरूलाई के लागिरह्यो होला हामी पदको लागि होइन हामी यस्तो छैन भनेर बाहिर बजारमा ढ्वाङ फुकेर हिँडिरह्यो होला आफ्नै नेताले त्यसो भनेपछि तिनको चरित्र हत्या भएन प्रचण्डलाई बिचारा त्यस्तो तनाव छ त्यो 49 जना उनको चरित्रै हत्या भएको नि त अब त्यहाँ त अब प्रष्ट के भयो भने यिनीहरू मन्त्री पदको लागि मरिहत्ते गर्नेवाला मान्छे हुन् प्रष्ट भयो कि भएन मै प्रधानमन्त्री भयो भने त यी चाँडै सिस्टमलाई एकै सर्टमा क्र्यास गरिदिन्छु व्हाइट बडीको भ्रष्टाचारी खोज न 33 केजी सुन प्रकरण खोज न बालुवाटार खोज न त्यसो भने प्रचण्डको पनि 2/3 मास्नेमा एउटा भिलेनको भूमिका भयो त्यसपछि सेम्पेती जाने त पात्र त अब त के पनि भयो नि त महेश बस्ने तिमी ठुलो कुरा किन गर्छौ ठाउँ ठाउँमा तिमीले वाइसिएलसम्म माफी माग्दै दाँत देखाउँदै त्यहाँसम्म पुगेको हैनौ भनिरहेको त खुल्लम खुल्ला तँलाई कुटी आएको फेरि कुट्छौ फुर्ती लाउँछस् भनेको न ऊ त्यहाँ नाता पैसा व्यभिचार चौथो कारण कसको नियुक्ति भएको मलाई भनिदिनु भयो भने यहीँ लिएर डिबेट गराउनुहोस् कोही मन्त्री होस् राजदूत होस् कोही होस् जस्तो माओवादीको कुरा त आतंककारी भन्यो नि त अदालतले अनि ती आतंककारीहरूलाई फेरि त्यही अदालतले अथवा त्यही सेना प्रहरीले कसरी सलाम ठोक्छ त आज माधव नेपालको सरकार पनि फेरि झलनाथको बुई चढेर प्रचण्डले हटाइदिएको छ रामकुमारी भएको देखेपछि नवीनलाई पनि झ्वाक चल्यो त्यो झ्वाक चलेको आधारमा ठुल्ठुलो पद पाइने हो बरु शेरबहादुर त केही गर्न सक्ने अवस्थामा छैन किनभने यो सरकार शेरबहादुरको होइन यो सरकार त प्रचण्डको हो अब अदालत जाने कुरा गरे उनीहरूले अब कहीँबाट पनि महन्त ठाकुरले अब न्याय पाउँदैनन् कहीँबाट पनि उनले त्यो बाटै छोडिदिए हुन्छ अब उपेन्द्र यादव जे गर्छन् गर्न दिए हुन्छ कहीँबाट पनि न्याय पाउँदैनन् अब कहीँबाट पनि अब केपी ओली माथि प्रचण्ड जाइ लाग्नुको केही पनि अर्थ छैन केपीले ल्याउँदा पनि कि सङ्ग्रह ल्याए कि खरेल ल्याए कि पर्साई ल्याए कि ओली ल्याए कि बाँसतोला ल्याए कि बाँसकोटा ल्याए यसरी ल्याइदिए त्यो लज्जास्पद हो नि यस्तो कहाँ डेमोक्रेसीमा यो हुन्छ कोमल ओलीको त पिण्डुला देखाएर रघुपन्तले नै भनिदिइहाले केपी ओलीले गरेका सबै राजनीति नियुक्तिहरूले स्वेच्छाले राजीनामा दिनुपर्छ राजदूत बनाउनु पर्यो अहिलेका प्रधानमन्त्री कि सासू त्यस्तो पनि कुनै नीति हुन्छ भने कत्रो हिजो हैसियत थियो त प्रचण्डको 50 वर्ष अब हाम्रो पालो हो तिमीहरूले आजसम्म शासन गर्दाखेरि हुन्छ भने अब हामीले गर्नु हुँदैन भन्थे मैले हिजोदेखि भनिरहेको थिएँ यो केपी ओलीको जुन हरकत छ यो हरकत चाहिँ प्रतिगमनसँग सम्बन्धित छैन है त्यो 11 जनामा फेरि यिनका दासहरू यहाँ गरेर यसो गरेर बसेका होलान् अब यहाँ पनि युवराज खतिवडा भन्ने एकदम जान्ने भनेर अर्थमन्त्री अर्थविज्ञ भने एउटा बजेट पनि बनाउन जानेन बिचारा यिनीहरूलाई हाक्का हाकी मन्त्री हुन पनि लाज लागिरहेको छ जस्तो चित्रबहादुरलाई लाज लागिराखेको छ कम्युनिस्टले अन्याय गरेको एसएसबीलाई काङ्ग्रेसले न्याय गर्यो अरे कत्रो हिजो हैसियत थियो त प्रचण्डको 50 वर्ष अब हाम्रो पालो हो तिमीहरूले आजसम्म शासन गर्दाखेरि हुन्छ भने अब हामीले गर्नु हुँदैन भन्थे अब यही अवधिमा जसको विरुद्धमा जनमत मागेर प्रचण्डहरू त्यहाँ पुगेका थिए त्यसैको झोला बोकेर हिँड्ने ठाउँमा आइपुगे भने अनि यिनीहरूको मोरल के हुन्छ त तल अब नेताका स्वास्नीहरूले अन्यत्र त फडा फिजाकै थिए अब त्यो गेममा पनि नेताले आफ्ना स्वास्नीहरू नै पठाउने निर्लज्जता त्यहाँ पनि देख्नु पर्यो स्वागत छ डाक्टर साहब सुनाउनु ल हस् धन्यवाद अब पछिल्लो समय राजनीतिमा विभिन्न खालका घटनाहरू बढिरहेका छन् अब यो मन्त्रीमण्डल विस्तारमा चाहिँ नयाँ सरकारलाई अलिकति सङ्कट देखिन्छ कसरी हेर्नु अब यो त नयाँ कुरा भएन नेपालको राजनीतिमा किनभने नेपालको राजनीति भनेको राजनीति होइन यो चाहिँ सत्ता व्यवस्थापन र पदीय व्यवस्थापनको मात्रै कुरा हो जब राजनीति रहँदैन त्यसपछि त योभन्दा अरू कुरा के हुन्छ र राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो राजनीतिको सामाजिक लाभ कसरी सम्भव हुन्छ भन्ने व्यूह रचना गर्ने प्रक्रिया हो अब यहाँका त त्यो बुझ्दैनन् अहिले चाहिँ राजनीति भनेको मन्त्री खाने पैसा कमाउने खेलमेलो त्यही हो बस भइरहेका पदाधिकारीलाई बेदखल गर्ने एउटा पुलिसको आइजी बनाए डिआइजी बनाएर छन् नि त यिनीहरूले एआइजी हो सोसियल मिडियामा एआइजी होइन डिआइजी हो के अरे एउटा एसएसपीबाट डिआइजी भयो एउटा डिआइजीबाट एआइजी बढुवा भयो त्यो दुईवटा चाहिँ अनि त्यहाँ के भनिरहेको थियो भने कम्युनिस्टले अन्याय गरेको एसएसबीलाई काङ्ग्रेसले न्याय गर्यो अरे यस्ता त अब बुद्धि छन् जुन अब यो सत्ता सङ्कटमा जसरी गठबन्धनले एउटा गठबन्धन सरकार बन्यो त्यसपछि सबैजना मन्त्री आकाङ्क्षी हुनुले नयाँ मन्त्रीमण्डल विस्तार हुन नसकेको हो कि के हो खास त्यो पनि होला
बा यिनीहरू मुर्झाइराखेका पनि छन् कि किनभने यिनीहरूले अप्राकृतिक तरिकाले आजको गठबन्धन बनाए। यिनीहरूलाई हाक्का हाक्की मन्त्री हुन पनि लाज लागिरहेको छ, जस्तो चित्रबहादुरलाई लाज लागिराखेको छ होइन। तपाईँसँगकै साक्षात्कारमा एमालेसँग हामी मिल्नुको कारण काङ्ग्रेस आउला भन्ने डरले भन्थे, अब अहिले काङ्ग्रेसकै झोला बोकेर चित्रबहादुरले हिँड्नुपर्ने दिन पनि आयो। अब यो त मूल्यहीनताको पराकाष्ठा हो नि त। यो वाम र काङको आधारमा ध्रुवीकरण भए पनि त्यसको एउटा अर्थ हुन्थ्यो। जस्तो अब यो सत्ता साझेदारीमा नेकपा एमालेका माधव पक्षी सांसदहरूले पनि सहयोग गरे, त्यसकै कारण सरकार बन्न अलि सजिलो पनि भयो विश्वासको मत प्राप्त गर्न। त्यसमा चाहिँ अब माधव पक्षका सांसदहरूलाई पनि मन्त्रीको लागि कुर्दा यो ढिलो भएको हो कि के हो? त्यो पनि हुनसक्ने भयो। तिनीहरूलाई पनि लज्जास्पद छ फेरि सरकारमा त। उनीहरूलाई लाज त लाग्दैन, एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। अब यो दलमा बसेर ऊ दललाई प्रधानमन्त्री बनाउनुपर्छ भन्दै हिँड्नेलाई त के लाज लाग्छ र बिचरा। अब म यस्ताको त कुरै नगरौँ भन्छु क्या। दलीय व्यवस्थामा मिनिमम एउटा दलीय आचार संहिता पनि कसैले मान्दैन भने त्यस्ता के कुरा गराइ पर्यो। यसमा पनि गौरव छ उनीहरूको, बौद्धिक पनि यसमा विभाजित छन्। यस्तो कुरामा पनि विवाद गर्ने हो। मैले हिजैदेखि भनिरहेको थिएँ यो केपी ओलीको जुन हरकत छ, यो हरकत चाहिँ प्रतिगमनसँग सम्बन्धित छैन है। यो चाहिँ सत्ता स्वेच्छाचारितासँग मात्रै सम्बन्धित छ। केपी ओली प्रतिगामी शासक होइनन्, केपी ओली अहङ्कारी शासक मात्रै हुन्। उनी आफ्नो अहङ्कारको लागि जे गर्न पनि तत्पर हुन्छन्। यति हो केपी ओलीको अब दुर्भाग्य भनौँ कि दुश्चरित्र भनौँ। तर यिनीहरूले होइन यो प्रतिगमन नै हो भने अब यो त यिनीहरूको प्रस्थान बिन्दु नै गलत थियो नि। एउटा कल्पित बबन्डर उठाएर अनि देशको राज्य व्यवस्थामाथि यिनीहरूले चाहिँ ढुङ्गा हान्ने काम गरे। अब यो प्रस्थान बिन्दु नै गलत थियो। त्यसपछि उनीहरूलाई जस्तो भनौँ न, उनीहरू चाहिँ स्वास्थ्य मन्त्री खाली भएको कुरालाई ठुलो विडम्बना मान्थे। अब अहिले 15 दिन भइसक्यो, सबै मन्त्रालयहरू खाली छन्, स्वास्थ्य मन्त्रालय पनि खाली छ। त्यसकारण यिनीहरू आफै मुर्झाएका हुन् कि प्रचण्डले त आफ्नो समस्या आफै भनिहाले, म त आतङ्कित छु, मेरो मनस्थिति नै आतङ्कित छ भने। त्यहाँ अब नारायण काजीलाई नसोधिकन यो 2 जना माओवादीवालालाई पनि मन्त्री बनाएको भन्ने पनि कुरा छ। त्यसलाई लिएर ठुस्किरहेका छन् नारायण काजी भन्ने पनि कुरा छ। अब फेरि नारायण काजीलाई पनि परराष्ट्र नभए नहुने होला। अनि अरू काजीहरू पनि त्यहाँ छन्। प्रचण्डले हिजो एउटा अभिव्यक्ति दिनुभयो, मन्त्री बन्न आकाङ्क्षी चाहिँ 59 जना नै देखिए, म तनावमा छु भनेर। 59 होइन 49, 49 माओवादी छन् त्यहाँ सांसद। अब कोटा 7 मात्रै हुन्छ होला, उनलाई 14 पनि हुने हो। फेरि यता एमालेवाला यो माधव नेपालवालालाई पनि दिनु पर्यो होला 5-6 वटा त गरेर बसेका छन् फेरि त्यहाँ पनि। यो हाम्रो नेपाली जनताको विषय होइन के, हामी नेपाली जनताको विषयमा छलफल गरौँ न। कसरी कल कारखाना खोल्ने, कसरी उद्योग खोल्ने, कसरी भ्याक्सिन उपलब्ध हुन सक्छ, भ्याक्सिनमा आज कसरी तस्करी भइराखेको छ, घर घरमा चोरी चकारी भइरहेछ। मेरै घरमा 3 चोटि चोरी भइसक्यो। त्यहाँबाट कसरी जनताको जीवधनको रक्षा गर्ने। अब 3 वर्ष भइसक्यो कोभिडले गर्दाखेरि मानिसको रोजीरोटी नै अपहरण भइसक्यो। वैदेशिक रोजगारीमा गएकाहरू भ्याक्सिन नलाइकन फर्किन सक्दैनन् उनीहरू, एउटा भ्याक्सिन दिन सम्भव भइरहेको छैन। फेरि आज एउटा नयाँ कुरा आइरहेछ, अनलाइनबाट भ्याक्सिनको ग्यारेन्टी गर्ने अरे। अब म जतिको मान्छे अनलाइनसँग आबद्ध छैन भने, आम मान्छेले त अनलाइन भनेर त सुनेकै छैन नि। दूरदराजमा नेटै छैन। अनि यी नै पनि यी सहरमै पनि मै त्यसमा फेमिलियर छैन भने आम मान्छेको अवस्था कस्तो होला त यहाँ। यसबाट पनि के देखिन्छ भने जसरी शिक्षा खास मान्छेको भयो, स्वास्थ्य खास मान्छेको भयो, अवसरहरू खास मान्छेको भयो, अब भ्याक्सिन पनि खास मान्छेको मात्रै भयो। आम मान्छेमा यो गएन। कसरी यसलाई आम मान्छेमा लैजाने, कसरी सर्वसुलभ गराउने। अब अहिले ठाउँमा चाहिँ भ्याक्सिनमाथि तस्करी भइराखेको भन्ने छ। 7-8 हजारमा ती भ्याक्सिनहरू बिक्री बट्टा भइराखेको भन्ने छ। आफूले त्यो भ्याक्सिनहरू लगाइ पनि सकेको स्थिति छ। जस्तो कोभिसिल्डको पहिलो खेप लगाउनेहरूको लागि
दोस्रो खेप के हुने भन्ने विषयमा बहसै छैन। अब तपाईँ देख्नुभयो अब ओलम्पिक इत्यादिमा चाहिँ अब नेताका स्वास्नीहरूले अन्यत्र त फडा फिजाकै थिए, अब त्यो गेममा पनि नेताले आफ्ना स्वास्नीहरू नै पठाउने निर्लज्जता त्यहाँ पनि देख्नु पर्यो। यस्तोमा छलफल गरौँ न। यहाँ अब भनौँ न माओवादीकै त्यसमा 7 जना मन्त्री हुन्छन्, माधव नेपालवाला पार्टी फोडवाहरू 6 जना मन्त्री हुन्छन्, नेपाली जनतालाई के हुन्छ र त्यसबाट? के पनि हुँदैन नि। प्रचण्डलाई तनाव भयो, प्रचण्डलाई बिचरा त्यस्तो तनाव छ। बरु हामी छलफल गरौँ मन्त्रीको बनाउने विधि के हुने, त्यसमा छलफल गरौँ न। त्यसमा वरियता आकर्षित हुन्छ कि विज्ञता आकर्षित हुन्छ कि आलो पालोको कुरा हुन्छ कि, त्यसमा छलफल गरौँ न। एउटै मान्छे अब तपाईँ स्वास्थ्य मन्त्रालय खाली छ भन्ने कुरा गर्नुभयो। स्वास्थ्य मन्त्रालयमा चाहिँ को ल्याउने भन्दा चाहिँ अलिकति बाहिर पनि गगन थापा आए अलिकति हुन्थ्यो कि भन्ने कुरा छ। यसमा चाहिँ के भन्नु? होइन, पोलिटिकल्ली गगन थापा इज नट ब्याड, उनीसँग अनुभव पनि छ। तर योचोटि चाहिँ त्यहाँ चिकित्सक ल्याउनुपर्छ। मेरो विचारमा त त्यहाँ शेखर कोइराला ल्याउनुपर्छ। अलिक सोसियलाइज हुन सक्ने, अब डाक्टर केदार नरसिंह केसी अझ जनतामा जान सक्ने मनोवृत्तिका हुन्, तर उनी सांसद छैनन्। शशाङ्क कोइरालाको नाम अहिले आइराखेको छ। शशाङ्क कोइराला त लिडरसिपमा बस्नुपर्छ। उनमा एउटा एनर्जेटिक एउटा ट्रेन्ड छैन उनीमा। शेखरमा अलिकति हेल्थ पनि छ, एनर्जी पनि छ, अनुभव पनि छ, भिसी पनि भइसकेका हुन्, डाक्टर पनि हुन्, चिकित्सक त हुँदै हुन्। त्यसकारण यसमा त मेरो मागै छ के भने त्यहाँ डाक्टरै हुनुपर्छ। अब एउटा पोलिटिकल मिसन र कमिटमेन्ट पनि चाहिन्छ। त्यो हिसाबले गगन थापा आफैमा गलत त छैनन्, तर योचोटि चाहिँ मैले बोलिसकेँ त्यहाँ डाक्टर चाहियो भनेपछि मलाई चाहिँ त्यहाँ डाक्टरै चाहिन्छ। जस्तो अरू मन्त्रालयहरू छन्। अब नेपालमा तपाईँले भनेको राइट म्यान राइट प्लेस त कहिले पनि त्यो प्र्याक्टिसै भएको छैन। जो जहाँ भयो त्यहाँ आउँछन्। कुनै पनि क्षेत्रमा विज्ञता अथवा त्यो क्षेत्रमा ज्ञान आर्जन गरेका मान्छेहरूको त नेपाली राजनीतिमा सम्मानै छैन भन्दा पनि हुन्छ। अब अहिलेको चोटि चाहिँ के गरे देशले अलिकति फाइदा लिन सक्थ्यो? यो सङ्कटको बेला आएको सरकारले चाहिँ अलिकति जनताको अपेक्षाहरू पुरा गर्न सक्थ्यो भन्ने लाग्छ। अब त्यो चाहिँ प्रचण्डले अलग्ग बसेर अहिले जे गुनासोहरू हामीले गरिआयौँ यस अवधिमा पनि, यस 5 वर्षको अवधिमा पनि हाम्रा गुनासा त त्यतिकै बाहिर आए र हामीले त्यो राइट म्यान राइट प्लेसको कुरा, रिवार्ड एन्ड पनिसमेन्टको कुरा, ट्रान्सपरेन्सको कुरा, मेरिटोक्रेसीको कुरा बारम्बार उठायौँ। जस्तो केपी ओली सरकारले चाहिँ चाइनाको राजदूत 6 महिना मात्रै बाँकी थियो फिर्ता बोलाए। अब अस्ट्रेलियाको 1 वर्ष मात्रै भएको थियो फिर्ता बोलाए होइन। अब मुख्य सचिव पनि त्यसरी नै परराष्ट्रबाट चाहिँ यता तानेर लिएर आइयो र मुख्य सचिव रहिरहेका व्यक्तिले बार्गेनिङ गरेर युके को राजदूत पड्काए। यो किसिमको लठीपत्र त्यहाँ छ नि त। अब यसमा बदलावको भावना यिनीहरूलाई पनि आउन सक्ने सम्भावना छ। बदलावको भावनाले चाहिँ राज्य चलाउनु हुँदैन। त्यसको लागि आधार निर्दिष्ट हुनु पर्यो। त्यसकारण आधार निर्माण गरौँ न हामीहरू। मैले त सार्वजनिक रूपमा आह्वान के गरेको छु भने केपी ओलीले गरेका सबै राजनीति नियुक्तिहरूले स्वेच्छाले राजीनामा दिनुपर्छ। हिजो कुनै एउटा प्रदेशको प्रमुखले मलाई फोन गरिरहेको थियो, तपाईँ फर्केर आउनुभयो भने मैले सरकारले मलाई बोलाउनु पर्यो नि भन्दै थिएँ। नो, सरकारले बोलाइरहनु पर्दैन, तपाईँ आउनुहोस् तुरुन्तै। यसरी तपाईँ त्यहाँ चाहिँ ल्याङल्याङ गरेर झुन्डिरहनु राम्रो हुँदैन। किनभने यिनीहरूले त ढिलो चाँडो निकालिहाल्थ्यो। किन अपमान खपाएर आउने निष्ठा पनि हुन्छ। जस्तो गोर्खा पत्रिकाको चेयरम्यानले राजीनामा दिए अरे भनेर मैले सुने। गोर्खापत्र नट ब्याड। त्यसकारण एउटा पद्धति बसालौँ न हामी। त्यसकारण मेरो यो अरूबाट त के आशा गर्ने कुरै छैन, केही म आशा गर्दा नि गर्दिनँ। अब प्रचण्डलाई चाहिँ के भने मेरो सुझाव के भने उनले इच्छा शक्ति देखाएर, किनभने उनी आफू प्रधानमन्त्री पनि छैनन्, आफू प्रधानमन्त्री नभएपछि अनि हस्तक्षेप गर्न सजिलो पनि हुन्छ, किनभने नत्र त आफ्ना लागि भन्ने अर्थ आइहाल्छ यहाँ। अब उनले चाहिँ अहिले जनगुनासोको रूपमा उठेका विषयहरू यी हुन्। त्यसकारण पारदर्शीपूर्ण तरिकाले यो विधिबाट शासन गर। आफ्ना मन्त्रीलाई त अनिवार्य तिमी यसो गर नै भन्ने हो। साथै सरकारमा पनि उनले जथाभावी गर्न पाइँदैन भन्ने हो। 1.5 वर्षको समयलाई सदुपयोग गर्न चाहने हो भने मेरो तर्फबाट चाहिँ यी रिकमेन्डेसनहरू
हुन्छन् तर अब आशा गर्नुको मैले त अर्थै छैन किनभने 11 जनालाई त फिर्ता बोलाइहाले यिनीहरूले अब 11 जना राजदूत यिनीहरूले एग्रिमोको लागि पठाएका थिए उहाँ सरकारले बल्ल बल्ल एग्रिमो के गर्ने कि के गर्ने भन्ने सोचिरहेको थियो सोचेको बा निदो भइसकेको बा कागज बाटामा आउँदै गरेको अवस्था थियो कि यिनीहरूले बिचैमा निरस्त बनाइदिइसकिहाले अब त्यो 11 जनामा फेरि यिनका दासहरू यहाँ गरेर यसो गरेर बसेका होलान् बिचौलिया कहाँ पैसा किनभने राजदूत इत्यादि त 1.5 करोडमा किनबेच हुन्छ नेपालमा कि रघु पन्तको जस्तो पिँडोला थ्योरी देखाउनु पर्यो कि पोको लगेर बुझाउनु पर्यो कि भाइ भतिजो ज्वाइँ नै पर्नु पर्यो अरूको त त्यहाँ चान्सै छैन त यसमा हस्तक्षेप गर्नु न त प्रचण्डले परराष्ट्र सेवामा विज्ञ व्यक्तिहरू मात्रै हुनुपर्छ प्रशासनमा प्रशासनिक विज्ञता पाएका व्यक्तिहरू मात्रै अगाडि आउनुपर्छ अख्तियारलाई बलियो बनाउनुपर्छ बालुवाटार कारबाही गरिनुपर्छ व्हाइट बडीका अपराधीहरू अभियुक्तहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ गर्न सक्छ त्यो फेरि गर्यो भने यिनीहरू नै तानिने सम्भावना पनि कता कता देखिन्छ भन्ने कुराहरू पनि छन् त्यो हुनाले चाहिँ यिनीहरूले फेरि तपाईँले भने जस्तो बालुवाटारदेखि व्हाइट बडी एनसेल लगायतका जुन विषयहरू नेपाली समाजमा सशक्त आएका छन् ती उठाउन सक्छ त्यसैले मैले भनेको केही पनि हुँदैन केही पनि गर्न सक्दैनन् यो नेतृत्वबाट आशा गर्नु नै बेकार छ वैकल्पिक नेतृत्व आजको प्रश्न हो मैले भनेकै त्यही हो देखि छ नि व्हाइट बडीमा चाहिँ लेखा समितिले नै रिपोर्ट दिइसकेको छ 4 अरब 35 करोडको घोटाला छ त्यहाँ 33 केजी सुनको कुरा पनि त्यहाँ छ त्योसँग जोडिएको प्रहरी अधिकृतलाई नै यिनीहरूले प्रमोसन दिइसके क्यारा त्यसैलाई नै कम्युनिस्टले गरेको भनिदिइसक्यो अहिलेकोले अब प्रहरी नै काङ्ग्रेस र कम्युनिस्टको आधारमा हुने हो भने त भोलि सेनामा होला अब सेनापति पनि नेक्स्ट महिनाबाट बिदामा बस्दैछन् अर्को सेनापति फेरि त्यहाँ पनि चलखेल होला अब प्रशासनिकमा त हुन्छ नै हुन्छ हैन अब अझ यिनीहरू त अगाडि बढेर कहाँसम्म पुगे भने अब राष्ट्रपतिसँग पनि उनीहरूको द्वन्द्व भइसक्यो अब हिजो त खरदार बैदार राजदूत यसमा मात्रै लड्थे यिनीहरू अब त राष्ट्रपतिसँग लडाइँ सुरु भइसक्यो हैन अब हिजो प्रधान न्यायाधीशसँग लडाइँ भयो हिजो काको चाहिँ व्यवस्थापिका प्रमुखसँग लडाइँ भयो त्यसै राज्य चल्दैन नि राज्य त एउटा आधारभूत सिद्धान्तमा उभिनुपर्छ जस्तो कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको बिचमा यस खालको द्वन्द्व हुनै हुँदैन त्यो द्वन्द्वले गर्दाखेरि आज परमादेशको स्थिति आयो राष्ट्रपतिकै निर्णयमाथि चाहिँ आफ्नो मातहतको निकायले नै प्रश्न उठाउन थाल्ने हो भने त राज्य कसरी चल्छ त कुन सिद्धान्तबाट अहिलेको संसदीय प्रणाली अभ्यासमा छ त यो त किङ क्यान डु नो रङ सिद्धान्तबाट हो किङ क्यान डु नो रङमा हेड अफ द गभर्मेन्टको हेड अफ द स्टेटको कुनै रोल हुँदैन यो हिसाबले विद्यादेवी भण्डारीको रोल भनेको प्रधानमन्त्रीले पठाएको सिफारिसलाई टिक लगाउने मात्रै हो तर अहिले त यहाँ त परमादेशबाट चाहिँ राष्ट्रपतिले गल्ती गरेको भन्ने कुरा अदालतले चाहिँ फैसला गरिदियो अब राष्ट्रपतिले नै गल्ती गर्न थाल्यो भने त किङ क्यान डु नो रङको दर्शनले यहाँ काम गरेन भनेपछि हामी कुन दर्शन अन्तर्गत प्रशासित छौँ त जस्तो हिजो हामीले कम्युनिस्ट हौँ के हौँ भन्थे नि त यिनीहरू अब हुन त यिनीहरू कम्युनिस्ट जस्तो जनादेशको कुरा छ 5 वर्षको जनादेशले वामलाई सत्तामा नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा बस्ने यो हो नि त आदेश भनेपछि किङ क्यान डु नो रङको दर्शनले पनि काम गरेन जनादेशको सिद्धान्तले पनि काम गरेन अनि विधिको शासनले पनि काम गरेन किनभने अब अघि मैले भने व्हाइट बडीको कुरा छ बालुवाटारको कुरा छ 33 किलो सुनको कुरा छ अरू कुराहरू छन् त्यहाँ विधिको शासनले त्यस्तोलाई कसरी हेर्छ यिनीहरूलाई साह्रो पर्ला कि सजिलो पर्ला किले होइन नि त विधिको शासनले तपाईँमाथि नै प्रश्न उठ्यो भने जवाफदेही त लिनु पर्यो नि त अस्ति पनि हामीले भन्यौँ नि युकेमा एउटा सांसदले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई हाउ आर यु भन्दै त्यतिमा उनको जागिर गयो त्यही युकेमा 20 वर्ष अगाडि एउटा न्युज मैले बीबीसीको ब्रेकिङ न्युज हेरेको थिएँ त्यहाँ के लेखिरहेको थियो भने एउटा सांसदले चाहिँ ट्याक्सी फेयर बापत 5 पाउन्ड क्लेम गरेछ लिएको होइन क्लेम मात्रै गरेको माग्यो मात्रै अनि उनले क्लर्कले सोध्यो कि के आधारमा तिमीले यो पैसा क्लेम गरेको किनभने त्यहाँ ट्याक्सी फेयर माग्ने चलन रहेनछ जुन यहाँ चाहिँ छ फेरि यहाँ गाडी पनि लिन्छन् भत्ता पनि लिन्छन् ट्याक्सी फेयर पनि लिन्छन् राज्यको गाडी चढेर अफिसमा आउँछन्
नेपाल बन्द थियो अथवा बाटो बिग्रियो के भनेर ट्याक्सीको पनि क्लेम गर्छन्। चित्रबहादुर केसी नै लेखा समितिको सभापति हुँदाखेरिको एउटा प्रकरण आयो। क्लर्कले चाहिँ हजुर यो ट्याक्सी खर्च भनेर 5,000 को चेक चित्रबहादुरलाई थमाएछ। यो के को चेक हो भने चित्रबहादुरले हजुर यो ट्याक्सीको भने। अनि ट्याक्सी कसरी हुन्छ मलाई गाडी दिएको छ सरकारले अनि मैले कसरी ट्याक्सी खर्च पाउँछु त यो हुँदैन भनेपछि क्लर्कले हजुरले नलिदिने भने अरूलाई गाह्रो पर्छ। त अरूलाई गाह्रो पर्छ भनेर मैले भ्रष्टाचार गर्ने हो त यो पैसा जम्मा गर्नु र भाउचर मलाई चाहिँ कलेक्सन गराउनु भन्दैपछि त्यसले बोल्न सकेन। किन कर्मचारी त नेतासँग बोल्न सक्दैन। किन त्यो कर्मचारी भन्ने यहाँ या त अनेक अपराधसँग जोडिएको हुन्छ होइन भने ऊ चाहिँ दास मानसिकताको हुन्छ नेताको अगाडि टाउकै उठाउन सक्दैन। त्यसै कारण हाम्रो ब्युरोक्रेसीले पनि हाम्रो कर्मचारी तन्त्रले पनि जनताको सेवा गर्न सकेन नि। उसको यसको एउटै ध्यान हुन्छ जनतालाई कसरी प्रसन्न बनाउने र आफ्ना कर्म कुकर्महरूलाई चाहिँ वैधता गर्ने। सुब्बा भन्छ 5 करोडको सम्पत्ति आयो 28 करोडको सम्पत्ति आयो भन्छ नि कारण त्यो हो। अब यो 28 करोडको मालिक हुनको लागि त कति नेतालाई ढोग्नुपर्छ होला भन्नु त जो आए पनि हजुर क्षमताको कदर हुन्न मतलबै छैन उसलाई। भ्रष्टाचार गर्यो नेतालाई ढोग्यो बस सम्पत्ति लुकायो केही उपाय छैन। किनभने उसलाई थाहा छ यसपछि मेरो केही पनि हुँदैन। जस्तो अहिलेका यी कर्मचारी जस्तो अर्थमन्त्रीले सचिवलाई हप्काए भनेर मैले देखिरहेको थिएँ। अब किनभने एउटा पार्टीको ब्युरोक्रेसी अब भनिहाल्यो नि त हो कम्युनिस्टले न्याय गर्न नसकेको एसएसपीलाई काङ्ग्रेसले न्याय गर्यो। काङ्ग्रेस भएर कम्युनिस्ट भएर न्याय गर्ने हो पुलिसलाई कर्मचारीलाई त्यसरी न्याय गर्ने हो। जस्तो योभन्दा त्यही 11 जनामा पनि कति 25% कि कति चाहिँ निर्देशिका अनुसार कर्मचारी तर्फबाट राजदूत बनाउने भन्ने नियमहरू छ नि। अब केपीओले अलमोस्ट 0 गरिदिए। अब ला भने यो अर्को आयो बाटैमा एग्रीमा मिसफायर गरिदियो। यसरी होइन नि त यसले त पद्धति बस्दैन नि त। लोकतन्त्रमा त पद्धति पनि बसाउनु पर्यो। जस्तो अहिले यो परमादेशको कुरा आयो। अब यो संविधान रहँदासम्म यो कुरा भयो नि त। कोही राष्ट्रपति भए पनि अब त तरवार झुन्डियो नि त माथि। जस्तो अब केपी ओलीको सरकारलाई स्थायित्वको लागि भनेर हामीले दिएका थियौँ। अब त स्थायित्वको जग त खलबलियो नि त। त्यही कारण अहिलेको सरकार कुर्सीमा पनि बस्न नसक्ने अवस्थामा मन्त्रीमण्डल विस्तार पनि गर्न नसक्ने अवस्थामा पुग्यो नि त। किनभने चारतिरबाट ऊ आत्तिएको छ। अब उसको अहिलेको मकसद के छ भने जसरी पनि एमालेलाई चाहिँ विभाजित गराइदिने उसको अर्को लक्ष्य छैन क्या। यो एमालेवाला पनि फेरि यो एमालेवालाको जुन हरकत हो यो चाहिँ विवाहिता महिलाले हाक्की तँबाट सन्तुष्टि मलाई मिलेन उसँग गएर 7 दिन सुतेर आउँछु भने जस्तै हो यो। त्यस्तो पाइँदैन नि। श्रीमानले सन्तुष्टि गर्न सकेन यस अर्को परपुरुषसँग गएर म 7 दिन सुतेर आउँछु के गर्छस् ल तँ पनि चाहिँ क्षमता नदेखाउने अनि मैले छटपटेर अनिदो सुत्नुपर्ने तँसँग हुँदैन भने जस्तै त हो नि यो। अब यसैमा पनि नेपालीहरू चाहिँ बहस गरिराखेका छन्। दलीय व्यवस्थामा दल सर्वप्रमुख होइन दलीय व्यवस्थामा नेतृत्व सर्वप्रमुख होइन दलीय व्यवस्थामा त्यो चिजसँग असहमति छ भने त त्यो नेतृत्वलाई ढाल्नु पर्यो नि उपयुक्त विधिबाट। संसदीय दलमा गएर केपी ओलीलाई हटाइदिनु पर्यो। महाधिवेशनमा आएर माधव नेपाल र प्रचण्ड एक ठाउँमा उभिने भने जब केपी ओलीको त्यहाँ हैसियत हुन्थ्यो र कुनै हालमा उनको 30% भन्दा माथि उनको त्यहाँ थिँदै थिएन नि। त्यसकारण महाधिवेशनमा जान पनि डराए। अब महाधिवेशनको बाटो छोडे भनौँ न महाधिवेशनमा गएर महाधिवेशन मार्फत जस्तो ट्रम्पलाई कसरी ठेगान लगाए त अमेरिकी जनताले। ट्रम्पको नाम सुन्नु भएको छ त अहिले सुनिँदैन नि। अब म चाहिँ कति वर्ष अगाडि युकेमा पुगेको थिएँ। जोन मेजर त्यहाँ सायद 2 टर्म त्यहाँ प्राइम मिनिस्टर भए। ब्रिटिस पिपुललाई जोन मेजर जीवित छन् कि दिवंगत भइसके थाहा छैन। किनभने भनेको केपी ओलीको नि आज त्यही हालत हुन्थ्यो गुमनाम हुने अवस्था आउँथ्यो। त्यो तरिकाले चाहिँ इलेक्टेड पदाधिकारीलाई विस्थापित गर्नु प्रजातन्त्रमा अपेक्षित छ। जस्तो कोही पनि त्यो बाटो पनि खुला थियो। त्यो त खुला भइहाल्छ नि होइन। जस्तो अब कोही पनि जस्तो यिनीहरू यिनै लोकतन्त्र अब जस्तो जुन अहिलेको हाम्रो ऱ्यान्डी बेरी होइन युएस राजदूत अर्को सरकार आयो चेन्ज भयो त। हिजो पनि बिजेपी
सत्तामा आयो, यहाँ जो यिनीहरू त भन्थे अब तुरुन्तै जान्छन् भन्थे, गए त। यिनीहरू के भन्थे भने कर्मचारी तन्त्रबाट नेपाललाई डिल गर्ने काङ्ग्रेस आएको पोलिसी भयो, अब नरेन्द्र मोदी आए, अब बिजेपी आए, नेपाल दृष्टिकोण चेन्ज हुन्छ भन्थे। भयो त, सिधै रको चिफ आएर प्रधानमन्त्रीलाई मध्यरातमा भेटेर यसो गर भनेर गयो। हस्तक्षेप रोकियो त कर्मचारीको मार्फतको नीति भारतको, किन ठुलो देशको त त्यो नीति नै, जस्तो पाकिस्तानकै राजदूत, नयाँ सरकार आयो, बदल्यो त राजदूत। अब यी अहिलेका यहाँका राजदूत दिल्लीमा थिए, तिनै राजदूतलाई यहाँ पठायो, यहाँका राजदूत साउथ अफ्रिकामा गए, फ्याँकिए त, फ्याँकिँदैन नि। राजनीतिले कहाँ कर्मचारी तन्त्र, कहाँ राजनीतिले प्रहरी, कहाँ राजनीतिले निजामती चाहिँ त्यसै गर्नु केही पनि चल्दैन नि। यहाँ त एउटा डाक्टर पनि अब ऊ टिचिङको डाइरेक्टर बनाउनु पर्यो, प्रधानमन्त्रीको निजी होइन, निजी डाक्टर होइन। अब भिसी बनाउनु पर्यो, राष्ट्रपतिको भान्जो, राजदूत बनाउनु पर्यो, प्रधानमन्त्रीकी साली, राजदूत बनाउनु पर्यो, अहिलेका प्रधानमन्त्रीकी सासू। त्यस्तो पनि कुनै नीति हुन्छ भने? अब हामीले भन्यो भने नपाएर भन्छन् कुरो सिद्धिहाल्यो। यो लोकतन्त्र होइन, त्यसैले मैले भने यो लुटतन्त्र हो। अब अहिले म त्यसैले प्रचण्डलाई भन्छु गल्ती भएको छ यो, हस्तक्षेप गर्ने भने हाई टाइम छ यो। बरु मलाई चाहिँदैन, तर प्रणाली बस्नुपर्छ, यो भन न तिमी। आउने निर्वाचनमा हामी लागेर तिमीलाई जिताउँछौँ, ग्यारेन्टी भयो। तर अब मन्त्रीमा बनाउन तनाव भयो भन्दै हिँड्नु प्रचण्डको चाहिँ सही होइन। त्यसले त 49 जनाको चरित्र हत्या भएन? सबका सब घटिया हुन् त्यसो भने। तिनकामा गएर मन्त्री पदमा उनीहरूलाई के लागिरह्यो होला, हामी पदको लागि होइन, हामी यस्तो छैन भनेर बाहिर बजारमा ढ्वाङ फुकेर हिँडिरहेको होला। आफ्नै नेताले त्यसो भनेपछि तिनको चरित्र हत्या भएन? उनले त नामै तोकेर भने कि 49 जना, चरित्र हत्या होइन त्यो? त्यसो मन्त्री बन्न मन नभएकालाई पनि प्रचण्डले त्यही घाङमा हालिदिए। सिधेन कुरा, त्यो 49 जना उनीहरू चरित्रै हत्या भएको नि त। अब त्यहाँ त अब प्रष्ट के भयो भने यिनीहरू मन्त्री पदको लागि मरिहत्ते गर्नेवाला मान्छे हुन्। प्रष्ट भयो कि भएन भने? बुहारीसम्म खेलमा छन्। अब 49 जनाभित्र त तिनी पनि छन् फेरि भनि गए नि, जम्मै परे यसमा। त यसबाट के बुझियो त भन्दाखेरि सब मान्छे पदको लागि मरिहत्ते गरिराखेका छन्। यसबाट आउने निष्कर्ष यही हो। यसलाई फेरि कोही मान्छेहरूले चाहिँ कसरी व्याख्या गरेका छन् भने यो चाहिँ सबैको बढी प्रतिस्पर्धा रहेछ। विगतमा चाहिँ मन्त्री बनाउन नेताहरूले पैसा ल्याएर मन्त्री बनाउँथे, अब चाहिँ यो भन्दैছি सबै प्रतिस्पर्धा छन् भनेपछि बार्गेनिङ भयो, अनि त्यो मन्त्रीको लागि पैसाको भाउ चाहिँ अझ महँगो भयो भन्ने हिसाबले व्याख्या गरेका छन्। त्यो चाहिँ के हो त? होइन, अब त्यो यो केसमा के छ त्यो मैले भन्न सकिनँ, तर जनरलाइज गरेर मैले के भनेर आएको छु, नेपालमा नियुक्तिका 3टा आधार छन्, नाता, पैसा, व्यभिचार। चौथो कारणले कसैको नियुक्ति भएको रहेछ भने त्यो को हो, तपाईँकै टिभीमा मलाई ल्याएर डिबेट गराउनुहोस्, म रेडी छु। नाता, पैसा, व्यभिचार। चौथो कारणले कसको नियुक्ति भएको मलाई भनिदिनु भयो भने यहीँ लिएर डिबेट गराउनुहोस्। कोही मन्त्री होस्, राजदूत होस्, कोही होस्, उसँग म यहाँ आएर सार्वजनिक डिबेट गर्छु कि हो कि होइन। मैले भने नि एकचोटि म एउटा विदेशमा एउटा कार्यक्रममा थिएँ, यहाँ पशुपति विकास कोषको एउटा मेम्बर पनि हाम्रो टिममा थियो। अनि मसँग भएको अर्को मेम्बरले चाहिँ तपाईँको नियुक्ति नेपाल सरकारको तर्फबाट हो कि इन्डिया सरकारको तर्फबाट हो भनेर सोधियो। त्यसले म त आँट्थेँ, के भन्दैछ यसले भनेर। त्यसले त खुल्ला के भने म इन्डियन सरकारको तर्फबाट हुँ भनिदियो। चौथो कारणबाट कसैको नियुक्ति भएको छ भने फरेन फ्याक्टर हो। यहाँ नाता, पैसा, व्यभिचार, फरेन फ्याक्टर। 4 भन्दा 5 कारणले नेपालमा कसैको पनि नियुक्ति न भूतो न भविष्यति भएको छैन र आजसम्म भएको थिएन र भएको छैन। अब भविष्यमा के हुन्छ, जस्तो मै प्रधानमन्त्री भएँ भने त यी 4 सिस्टमलाई एकै सर्टमा क्र्यास गरिदिन्छु र म लोकतन्त्रका आधारहरू यहाँ हालिदिन्छु, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। यो 3टा भन्दा 4टा कारणले लोकतन्त्रमा कसैको पनि नियुक्ति हुनु हुँदैन। तर अहिले अर्का 4वटा कारण भयो। तर अहिले यो 3टै कारण चाहिँ यहाँ प्रयुक्त छैनन्। यो 4वटा कारण भन्दा 5वटा कारणले कसैको नियुक्ति भएको र त्यो कुन चाहिँ हो खोजेर ल्याउनु, त्योसँग म सार्वजनिक डिबेट गर्छु। जस्तो अहिले मैले भिसीको कुरा गरेँ नि, यिनी चाहिँ राष्ट्रपतिको
यो मदन भण्डारीको फुपूको छोरो भन्ने छ। ल यहाँ आएर डिबेट गर्नु न त हो कि होइन? होइन भने उनको भिसी हुने एउटा पनि प्री क्वालिफिकेसन पुग्दैन, कसरी भिसी भए त हुने? त्यसपछि अरू कोही पनि कोमल ओलीको त पिण्डुला देखाएर रघुपन्तले नै भनिदिइहाले। रघुपन्त र कोमल ओलीले ल्याएर तपाईँ डिबेट गराउनुहोस् के आधारमा पिण्डुला देखाएर भनेको भनेर। त्यसमा उनले प्रतिरोध गर्नुपर्छ, मैले कहाँ पिण्डुला देखाएँ? उनीहरू क्लियर हुन् न। अब नातेदा विश्वभरिका राजदूतहरू तपाईँ आफ्नो मानसपटमा ल्याउनुहोस्। विश्वभरिका राजदूतहरूलाई फिर्ता गरायो नि त केपी ओलीले, तर जापानको राजदूतलाई त फिर्ता बोलाएन। के कारण पर्यो त त्यस्तो? प्रधानमन्त्री भालोला अहिले कि प्रधानमन्त्री कि अहिले पो सासू भइन् त, हिजो हुँदाखेरि सासूको रूपमा गइन्। बचाउ त अरू जम्मै बिचरा गरिबहरूको जागिर गयो, उनको जागिर त केही पनि भएन। त किन हुन्छ त यस्तो? यसले अन्यल र अस्थिरता, जस्तो अस्ट्रेलियाको राजदूत चाहिँ त्यति बेला प्रचण्डको भतिजो भन्ने छ, अब केपी ओलीलाई रिस उठ्यो फिर्ता बोलाइदिए। त्यसपछि तपाईँ त्यही अगाडि 11 जनाको सूचीमा हेर्नुभयो भने पनि अघि मैले भनेको 3टा भन्दा 4टा त्यहाँ हुँदै हुँदैन। जब केपी ओलीले इजरायलको राजदूत बनाए, केपी ओलीको सालीको छोरी भन्ने छ। हुँदा हुँदा विद्युतको एमडी पनि साक्यै चाहियो, केयुकेएलको डाइरेक्टर पनि साक्यै चाहियो, काठमाडौँको नगरपालिकाको मेयर पनि साक्यै चाहियो। यो होइन होला, किनभने साक्य थर हुनु नै त विडम्बना होइन नि। तर अब मान्छेले त्योभन्दा परबाट यो विषयलाई बुझेनन्। फलस्वरूप केपीले ल्याउँदा पनि कि सङ्ग्रह ल्याए, कि खरेल ल्याए, कि पर्साई ल्याए, कि ओली ल्याए, कि बाँसतोला ल्याए, कि बाँसकोटा ल्याए, यसरी ल्याइदिए। त्यो लज्जास्पद हो नि। यस्तो कहाँ डेमोक्रेसीमा यो हुन्छ? अब प्रचण्डले हिजो केपी ओलीलाई चाहिँ एकदम कटाक्ष पनि गर्नुभयो, बारदलीबाट बरबराउन थाले, केपी ओलीलाई ठेगान लगाइयो भन्ने हिसाबले। केपी ओली ठेगान लगाउन होइन। अब पञ्चायत जनमत सङ्ग्रहको मुखमा हो वा जनमत सङ्ग्रह पछि हो, टुनिखेलमा एउटा कार्यक्रम थियो नेपाली काङ्ग्रेसको, त्यसमा म पनि श्रोता थिएँ। बिपी कोइरालाले के भनेको थिए भनेदेखि पञ्चायत मरेको घोडा हो, यसमाथि चाबुक हान्नुको कुनै पनि अर्थ छैन। अब केपी ओलीमाथि प्रचण्ड जाइ लाग्नुको केही पनि अर्थ छैन। त्यो जुन उनको अहिलेको शैली र एउटा खेदाइ हो, त्यो असान्दर्भिक भइसक्यो। केपी ओली मरेको घोडा भइसक्यो मैले देख्दा। त्यहाँ चाबुक हान्नुको कुनै पनि अर्थ छैन। प्रणालीको संरक्षण गर्न खोजेको हुँ, पार्टी प्रणालीको संरक्षण गर्न खोजेको हुँ। प्रधानमन्त्री राष्ट्रपतिलाई नै पनि भनौँ न, यिनीहरूले त प्रधानमन्त्री र राष्ट्रपतिलाई डेटिङ गराएर चाहिँ सानो स्कुटीमा कुदाउनेसम्मको, नाङ्गे बनाएर नचाउनेसम्मको हरकत गरे। तर तपाईँ नै भन्दै हुनुहुन्छ फेरि केपी ओली अबको चुनावपछि फेरि शानदार मतका साथ आउँछन् भने। त्यही मैले भने, मैले के भनेको भने केपी ओली त दण्डनीय पात्र हो नि त, तर उनलाई अनुपयुक्त तरिकाबाट बहिर्गमन गराइयो नि त। अब गराइएपछि त सेम्पेथी त्यहाँ जान्छ नि त। अब जनताले के निर्णय गर्छन् मलाई थाहा छैन, तर म त अब नेपाली काङ्ग्रेसको पक्षमा उभिसकेको थिएँ नि त। अब पालो नेपाली किनभने 2/3 मासे यिनीहरू अपराधीहरू हुन्, यिनीहरू दण्डनीय छन्, यिनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने मेरो पोजिसन थियो। तर केपी ओली फेरि शेरबहादुर फेरि प्रधानमन्त्री हुन आइपुगे। प्रचण्डको पनि 2/3 मास्नेमा एउटा भिलेनको भूमिका भयो। त्यसपछि सेम्पेथी जाने त पात्र त अब त केपी नै भयो नि त। त्यस्तो सेम्पेथीले काम गर्छ? विगतमा सत्तामा छँदा प्रधानमन्त्री केपी ओलीले जे गर्नुभयो त्यसले चाहिँ नेपाली जनतालाई लाभभन्दा पनि बढी हानि पुर्यायो। अब फेरि सेम्पेथीको आधारमा फेरि जनताले केपी ओलीलाई नै मत देला? अब के पो गर्लान् त्यो म भन्न सक्दिनँ, तर लोकतन्त्रमा निर्वाचित नेतालाई दण्डित गर्ने त्यो विधि उपयुक्त छैन। आफ्नै दलले अन्तर्घात गरेर अर्को दललाई प्रधानमन्त्रीत्वको लागि अगाडि ल्याउनु दलीय व्यवस्थामा क्षम्य हुँदैन। त्यो त अदालतले नै त्यो अधिकार दियो नि त। फेरि अदालतले दियो त अदालतले न दियो, अदालतले दिने कि पार्टीका कार्यकर्तालाई आफ्नो दलले दिने बाबु? पार्टीका कार्यकर्ता त दलको अनुशासनबाट पो निर्देशित हुन्छ। त्यसो भने हिजो मान्छे मार्न पनि गए नि, झापामै मान्छे मार्न गयो। माओवादीमा त कामै मान्छे मार्ने थियो, त्यसलाई अदालतले ओके गरेको थियो त। त्यसलाई क्रान्तिसँग नै जोडियो, किनभने उनीहरूको राजनीतिक बाटो थियो नि त त्यो। त्यसकारण अदालतले
कानुनका धारा उपधारा टेकेर फैसला दिने हो। अब यहाँ त पूर्णतः राजनीतिक फैसला हो। फेरि यो अदालतकै कुरा गर्ने भने योचोटि त पूर्णतः यो राजनीतिक फैसला, यो न्यायिक फैसला होइन यो। अब न्यायिक आधार त्यसै पनि दफा उपदफाले दिएको जुन फैसला हुन्छ, राजनीतिक दलका कार्यकर्ताहरूले त्यसबाट निर्देशित हुने कि आफ्नो दलको अनुशासन सिद्धान्त विचारबाट निर्देशित हुने त? जस्तो ल फल्नालाई सिध्याउनु भन्ने हुन्छ नि त, पार्टीले त आदेशै दिएको हुन्छ नि त, अदालतले मान्यता दिन्छ, त्यसले त्यही गरे बापत केपी ओलीले 14 वर्ष जेल बस्नु पर्यो नि त। पार्टीले त व्यक्ति हत्याको लाइन थियो नि त पार्टीको त, त्यो अपराध हो भनेर चाहिँ ज्यान मुद्दा लाग्यो नि त केपी ओलीमाथि। त्यसो भने तपाईँ भन्नु होला अदालतले उसलाई ज्यान मुद्दा दिएको, त्यसो भने ज्यान मुद्दा बेहोरेको मान्छे जस्तो माओवादीको कुरा त आतङ्ककारी भन्यो नि त अदालतले। अनि ती आतङ्ककारीहरूलाई फेरि त्यही अदालतले अथवा त्यही सेना प्रहरीले कसरी सलाम ठोक्छ त? आज हिजो पो अपराधी भए त, अहिले त प्रक्रियामा आइसक्यो नि त उनीहरू। त्यसकारण कानुनका धारा उपधाराले हिँड्ने बाटो एउटा हुन्छ, राजनीतिले हिँड्ने बाटो अर्को हुन्छ। कानुनको सिद्धान्त एउटा हुन्छ, कानुनको दर्शन एउटा हुन्छ, राजनीतिको सिद्धान्त र दर्शन चाहिँ फेरि अर्कै हुन्छ। राजनीतिक दलका नेता कार्यकर्ताहरू त त्यसो भने अहिले नै भनौँ न, अहिले नै युथ फोर्स भन्दैछन्, अखिल फोर्स भन्दैछन्, पाइन्छ त्यस्तो? साइबर सेना अनि पाइन्छ त्यस्तो? आइटी आर्मी त्यस्तो पाइन्छ त? त राजनीति हो, नपाइए पनि राजनीतिमा त्यस्तो गर्छन् मान्छेले। हाम्रो त्यसमा भिन्न मत छ, हामी त्यसमा असहमत छौँ, तर उनीहरू मान्छन् त त्यो कुरा। अदालतको आदेश मान्ने हो भने, विधिको शासन मान्ने हो भने व्हाइट बडीको भ्रष्टाचारी खोज न, 33 केजी सुन प्रकरण खोज न, बालुवाटार खोज न। त्यसो भने तपाईँ अदालत भन्नुहुन्छ, अदालत दिएका चाहेका उत्तरहरू होइन नि, खै त यसमा कार्यान्वयन यहाँ हो नि अदालत आकर्षित हुने त। तर दल त दलीय नियम विनियम अनुसार चल्ने हो नि त। जस्तो चाहिँ निर्वाचन आयोगले हिजोसम्म पलडा कता भारी थियो भन्दा महन्त ठाकुर, आजबाट पलडा कता भारी भयो भन्दा उपेन्द्र यादव। अब अदालत जाने कुरा गरे उनीहरूले, अब कहीँबाट पनि महन्त ठाकुरले अब न्याय पाउँदैनन्, कहीँबाट पनि उनले त्यो बाटै छोडिदिए हुन्छ। अब उपेन्द्र यादव जे गर्छन् गर्न दिए हुन्छ, कहीँबाट पनि न्याय पाउँदैनन्। अब कहीँबाट पनि राजनीतिमा यस्तै हुन्छ। जस्तो हिजो अध्यादेशको कुरा थियो, हिजो अध्यादेश ल्याएकै गर्ने ओली थियो होइन। अब ओलीकै कार्यकर्ता के भन्छन्, खबरदार अध्यादेश ल्याउला, आफू अध्यादेशबाट शासन गर्ने, अनि अर्कोलाई चाहिँ खबरदार अध्यादेश ल्याउला। के भने अब त्यस्तो? तर आउँछ अध्यादेश भोलि, अध्यादेश ल्याएर फेरि अध्यादेश ल्याउँदा हिजो काङ्ग्रेस पनि विरोध गर्थ्यो, आज फेरि ऊ पनि ल्याउन उद्यत। सेम कुरा भनिहाल्यो नि, राजनीतिको राजनीति भनेकै त्यही हो। आफू नहुँदा चाहिँ खबरदार भन्ने, बस आफू आएपछि त्यही गरेर अघि बढ्नु। भनौँ न, मान्छे मार्नु कुन दृष्टिकोणले स्वीकार्य हुन्छ त? तर मान्छे मारियो नि त हिजो। अब आफूले त मान्छे मारे पनि ओके भयो, तपाईँले चाहिँ सडक काट्नुभयो भने अपराध हुन्छ अहिले आएर। त्यस कारण क्लियर कट तपाईँले लेखेर राख्नु होला। अब फेरि अध्यादेश आउँछ, जुन उपेन्द्रहरूलाई लक्ष्य गरेर केपी ओलीले ल्याएका थिए दल सम्बन्धी अध्यादेश, त्यो फेरि आउँछ। अब तुरुन्तै अध्यादेश आउँछ र त्यो अध्यादेशले माधव नेपालसँग जति सांसद छन्, 20 जना भए 20, 30 जना भए 30, 41 जना भए 41 जनाको पर्सेन्टेज कति हुन्छ? 29%, 28%, 21%, 41% हिसाब गरेर सांसद भएको अवस्थामा दल विभाजन गर्न पाइने भन्ने अध्यादेश आउँछ। तपाईँ के गर्नुहुन्छ? गर्न सक्नुहुन्छ रोक्नुहोस् ल अहिले नै, तर त्यो आउँछ ल रोक्नुहोस्। अब राष्ट्रपतिले त्यो रोक्न पाउँछ नि त। तपाईँ सक्नुहुन्छ भने रोक्न लाउनुहोस्, तर उनले रोक्न सक्दैनन्, म अहिले भनिदिन्छु। तपाईँ सक्नुहुन्छ भने रोकिदिनुहोस्, तर आउँछ अध्यादेश। र तपाईँ सक्नुहुन्छ भने रोक्नुहोस्, तर एमाले विभाजित हुन्छ र त्यो कानुन सम्मत हुन्छ। अब तपाईँ के गर्नुहुन्छ? तपाईँ सक्नुहुन्छ भने रोक्नुहोस् ल, यो तिनटै कुरा हुन्छ 1 महिनाभित्र। तपाईँ के गर्नुहुन्छ? च्यालेन्ज हो यो। ल तपाईँको लुर छ भने ल रोकेर देखाउनुहोस् ल, त्यो पार्टी पनि फुट्छ, तिनीहरू मन्त्री पनि हुन्छन्, अध्यादेश पनि आउँछ, राष्ट्रपतिले सदर पनि गरिदिन्छन्। तपाईँ के सक्नुहुन्छ? ल गर्नुहोस्, अहिले नै गर्नुहोस् ल। भीमरावले राजीनामा दिएर यस्ता जावा राजीनामा के, अब त जागिरेको के कुरा गर्नुहुन्छ तपाईँ? फिर्ता आयो त भनि गए नि। अब
के गर्ने यो त अब केटाकेटीको कुरै नगरौँ क्या नेताहरूको अलिकति कुरा गर्नुको अर्थ हुन्छ अब यो टेक्नोक्रेटहरूको अब यिनीहरूले टिको लगाएर त आजदेखि मन्त्री त्यो मन्त्री भइहाल्छ नेपालमा भनिकन नि पिडुवा देखाएर सांसद भइन्छ होइन नातेदारी देखाएर चाहिँ बिसी भइन्छ अब यस्तो काँड अब के भयो भन्नुको के अर्थ हुन्छ ल भन्नु त के पनि अर्थ हुँदैन यस्तो कुराको अहिले अब यो अहिले तपाईँले थोरै कुरा पनि निकालिहाल्नु भयो यो युथ फोर्स अलिकति आक्रामक रूपमा आएको छ अब केही गर्यो भने खबरदार भनेर सडकबाट पनि भन्न थालेको छ बाँदर बनेर कहिले आउँछ यसलाई चाहिँ के भन्नुहुन्छ त त्यो एकदम आपत्तिजनक छ किनभने योबाट अब मैले पहिले भनिसकेको छु योबाट चाहिँ अब वाइसिएल पुनर्गठन हुन्छ र यो मधेस भाइरस भन्ने चाहिँ रणवीर सेना भन्ने चाहिँ रिअर्गनाइज हुन्छ र ठाउँ ठाउँमा मान्छे कुट्न काट्न अपहरण गर्न यो थालिन्छ किन अहिले त त्यसै पनि अरू रोजगारीको कुनै बाटो छैन राजनीतिभन्दा अर्को त कमाउने कुनै आधारै छैन नि कहीँबाट तपाईँ केही पनि आर्जन गर्न सक्नुहुन्न एक्सेप्ट पोलिटिक्स यस्तो बेलामा यिनीहरूको यो हरकतबाट ती पुराना हरकतहरूको पुनरावृत्ति भनेको यो युथ फोर्स अखिल फोर्स यी जति नाम छ नि कमाउनको लागि खडा गरेका होइन त्यो होइन उनीहरूले त्यसलाई राजनीतिक रूपमा सोचेर पुनर्गठन गर्ने ध्येय लिए तर अब यसको प्रभाव त अन्त पनि पर्ने भयो नि त तपाईँले मात्रै राम्रो बोल्ने अनि मैले मात्रै मुख छोडिरहने त हुँदैन मैले मुख छोडेन भने तपाईँले पनि मुख छोड्नु पर्ने परिस्थिति उत्पन्न हुन्छ त्यहाँ एउटाले ठिकै छ भनेर इस्माइल भयो भनेदेखि फेरि यो कुलडाउन हुने स्थिति चाहिँ त कि त छैन कि म छैन भन्यो भने त के हुन्छ त यहाँ अब युथ फोर्स अब युथ फोर्स र अखिल फोर्सको प्रतिरोधमा वाइसिएल आउँछ भनिरहेछन् त महेश बस्ने तिमी ठुलो कुरा किन गर्छौ ठाउँ ठाउँमा तिमीले वाइसिएलसम्म माफी माग्दै दाँत देखाउँदै त्यहाँसम्म पुगेको होइनौ भनिरहेको त खुल्लम खुल्ला तँलाई कुटी आएको फेरि कुट्छौँ फुर्ती लाउँछस् भनेको न ऊ त्यहाँ यो धादिङमा यो कुन प्रदेश हो बागमती प्रदेशको हाम्रो त्यो एकजना युवा मन्त्री नै छन् क्यार के भन्नु त यो धादिङको तिनको नाम मैले बिर्सेँ प्रदेश मन्त्री छन् तिनी नाम चलेको त्यो धादिङमा पेट्रोल पम्प खोल्न दिन्न के दिन्न हो अब जमक कट्टेल तपाईँ जमक कट्टेललाई के गर्नुहुन्छ तिम्रो म यहाँबाट गाडी नै हिँड्न दिन्न भनिदिन्छन् हिँड्नै दिँदैनन् पनि तपाईँ के गर्नुहुन्छ अब तपाईँ लुर्छ केही गर्ने अनि त्यो कुनै तरिका हो त भनेको मैले नेताका हातमा सार्वजनिक जग्गा सडकहरू छन् तँलाई दिन्न भनेपछि होइन त्यो अर्कै कुरा प्रवृत्ति के छ भने अब मैले एउटा कुरा भनेको छु नि त जब राजनीति कमजोर हुन्छ जब सरकार कमजोर हुन्छ जब राज्य कमजोर हुन्छ त्यसले दुईटा कुरा गर्न सक्दैन यसले जीवधनको रक्षा गर्न सक्दैन एउटा सिमानाको रक्षा गर्दैन अर्को ठ्याक्कै हाम्रो देशमा त्यही भइरहेछ नि अहिले सिमाना पनि रक्षित छैन अहिले चाहिँ नोमेन्सले के भन्छ नेपालले 10 गजमा सर्वत्र चाहिँ घरहरू बनिरहेका छन् उताबाट अब यता बाँधहरू बनिराखेका छन् डुबान बढेको बढै छ कालापानीको कुरा त कहाँ गयो सिमाना रक्षा गर्न त सकिएन अब ल एन्ड अर्डर यी मन्त्री नै बोलिरहेछ तँलाई म यहाँबाट हिँड्ने दिन जे गर्छस् गर अब मन्त्री नै तँलाई यहाँबाट हिँड्न दिन जे गर्छस् गर भनिसकेपछि अनि तपाईँ हामी थानकोटबाट बाहिर कसरी जाने होला त शालिग्राम जमर कट्टेलको दादागिरी हो त्यो होइन अब शालिग्राम फलानु गमान भनेर तिनीले भने त यो अब हामीले त बाँच्नु पनि पर्यो नि हामीले त खालि एउटा प्रवृत्ति मात्रै बाहिर ल्याउने त्यसकारण युथ फोर्सले अखिल फोर्सले यो गर्ने बित्तिकै त्यो प्रवृत्ति चाहिँ ले चाहिँ टाउको उठाउँछ र वाइसिएलको पुनर्गठन हुन्छ अनि यो मधेस किलर्स भाइरस किलर्स भन्ने जो सङ्गठनहरू त्यहाँबाट अमुक समुदायका मान्छेलाई लखेट्ने भन्ने अभियान न हो भाइरस क्लियरेन्स भनेको त अमुक जातिका मान्छेलाई त्यहाँबाट क्लियर गरिदिने कुरा हो अब त्यो प्रवृत्ति हावी भइरहेको बेला हाल आएर शान्ति प्रक्रियाको कारण त्यो सुसुप्त रहिरहेको अवस्थामा एमाले जस्तो वैधानिक पार्टीले नै यस्तो हरकत गरिदिने हो भने अनि भोलि के हुन्छ त भनेको मैले मलाई यो कटेल सटेल भन्नेसँग केही पनि मतलब छैन मलाई खालि के चाहियो भनेदेखि विधिको शासन प्रयुक्त हुनु पर्यो राजनीतिले चाहिँ राजनीतिक रूपमा चाहिँ अभ्यास गर्नु पर्यो जहाँ चाहिँ योग्यताको र क्षमताको कदर होस् जहाँ सबैले सबैमाथि गौरव ओ मेरो मैले कोट गर्न पाउन मेरो देशको लिडरले यस्तो भनेको छ मेरो देशको प्रोफेसरले यस्तो कुरा भनेको छ हार्वर्डको मैले अस्तिकै त्यही टकमा भनेको थिएँ नि त्यो हार्वर्डको प्रोफेसरले चाहिँ जब मैले पढाएको ज्ञान चाहिँ प्रिभेल गर्दैन जे चिज म पढाइरहेको छु त्यो संस्कृति चाहिँ हार्वर्डमै छैन भने
यस्तो विश्वविद्यालयको प्रोफेसर मैले किन हुने भन्नु उनले त्यो छोडिदिए। अब नेताहरू जनयुद्ध गरेर आएको भन्छन्, सर्वहाराको अधीन आएको त जनआन्दोलन भन्छन्, लोकतन्त्र भन्छन्, अनि अघि मैले भने नियुक्तिको आधार, ती कुनै पनि कुरा यहाँ छैन। जनयुद्धका लडाकुहरूले भिख मागेर पेट पाल्नु परिराखेको छ। जनयुद्धलाई दमन गर्नेहरू अनि माननीय गरेर भुँडी हल्लाउँदै संविधान सभाको अथवा संसदको भवनमा गइराखेका छन् भने तिनीहरूको मोरल कति तल जान्छ होला त? तिनीहरूको मोरल उठाउनको लागि त त्यो प्रवृत्तिले त्यो प्रोत्साहित हुने मौका पाउनु पर्यो नि त। जस्तो वाम एकताबाट चाहिँ कत्रो हिजो हैसियत थियो त प्रचण्डको, 50 वर्ष अब हाम्रो पालो हो, तिमीहरूले आजसम्म शासन गर्दाखेरि हुन्छ भने अब हामीले गर्नु हुँदैन भन्थे। अब यही अवधिमा जसको विरुद्धमा जनमत मागेर प्रचण्डहरू त्यहाँ पुगेका थिए त्यसैको झोला बोकेर हिँड्ने ठाउँमा आइपुगे भने अनि यिनीहरूको मोरल के हुन्छ त तल? अब यो एजेन्डा लिएर केपी ओली तल गयो भने जनताले सुन्छन् कि सुन्दैनन् त मैले भनेको। त्यसकारण केपी ओलीहरूलाई किनारा लगाउने भनेको अमेरिकी जनताले जुन विधिबाट ट्रम्पलाई किनारा लगाए त्योभन्दा अर्को हुन सक्दैन। अब अहिले कुरा आइरहेको छ नि, एमाले भित्र 70 इयर्स एजको वैधानिक बार छ त्यहाँ भन्ने सुनिन्छ। हो त्यो बारबाट किनारा लगाइदिउँ न। त्यो भयो भने माधव नेपाल पनि बाहिरिनु पर्ने हुन्छ, केपी ओली पनि बाहिरिनु पर्ने हुन्छ, अमृत बोरा पनि, झलनाथ पनि बाहिरिनु पर्ने हुन्छ, वामदेव पनि। त्यसपछि दोस्रो पुस्ता आउँछ। त विधिको शासन भने त यो हो नि त। जबरजस्ती गरेर तपाईँ चाहिने नचाहिने गरेर त्यो फेरि एमालेको त्यो विधानमा पनि छ। त्यही मेरो भनाइ त। त्यो सिद्धि हो त केपी ओलीलाई त्यो कानुनलाई आकर्षित गरिदिने बित्तिकै केपी ओलीको सिद्धि हो। अब उनी अब किनभने यहाँ त वामदेवलाई पनि चाहिएको छ, माधव नेपाललाई पनि चाहिएको छ, अर्कोलाई पनि चाहिएको छ, अर्कोलाई, अनि केपी ओलीको टाउकामा हालेर समस्याको समाधान हुन्छ? यो विधिबाट केपी ओलीलाई किनारा लगायो भने त सिद्धिहाल्यो नि। हो यो चाहिँ मानेनन् भने अनि केपी ओली प्रतिगमन भन्न सुहायो। अब नियमअनुसार महाधिवेशनबाट निर्वाचित भएर पार्टीको अध्यक्ष भएका छन्, कसलाई भन्दाखेरि माधव नेपाललाई हराएर। अनि नियमअनुसार संसदीय दलको नेता भएर प्रधानमन्त्री भएका छन्, कसलाई भन्दाखेरि सम्पूर्ण नेताहरूसँग निर्विरोध। अब अहिले त आजै छैन के हो भने नि मैले यो प्रतिगमन हुन्छ भने मैले अब महिलाई केपी ओलीको दाल बन्दिए बुझिन सक्ने यहाँका मानिसहरू। मेरो लडाइँ चाहिँ यहाँ हो। अब मेरो यस्ता जाबाई मन्त्री पदको लागि स्वास्नी छोरी बुहारी बोकेर हिँड्ने मान्छेसँग पनि मेरो प्रतिस्पर्धा हुन्छ। यिनीहरू जम्मैले यो बापत चाहिँ क्षतिपूर्ति पाइसकेका छन्। जम्मैले समाजसेवामा तपाईँले राज्यबाट पैसा लिन मिल्छ? रान्ति भनेर जनयुद्ध भनेर क्षतिपूर्ति माग्ने हरेक इन्चमा पैसा लिएको छ उनीहरूले। आर्थिक अब भनौँ न अहिले एउटा गृहिणी महिला चाहिँ एउटा कुखुरो बेचेर एउटा सुई लिएर छोरीलाई सुई लगाउँछु भनेर कुखुरो बोकेर हिँडिरहेछन्। प्रचण्ड झलनाथ सबभन्दा धनी मध्ये एक हुन् नेपालका। आज राज्यबाट उपचारको नाममा अनि ल यो यही हो त क्रान्ति भने, यही यस्तै हो गर्ने मान्छेले। यहाँ हो नि हाम्रो लडाइँ त। त्यसकारण हाम्रो भनाइ के भने राम्रो झलनाथसँग हाम्रो भन्नु होइन, राम्रो अस्पताल बनाइदिएको भए आज यो किसिमको लोकोपात खप्नु पर्थ्यो त झलनाथले। वीर अस्पतालमा जालो लागेछ, त्यहाँ भिआइपी कक्ष छ नि त। त्यो भिआइपी कक्षमा 2047 सालदेखि यता आजसम्म एकजना नेता पनि गएको छैन। रुम इज लक्ड, जालो लागिरहेछ त्यहाँ। भिआइपी कक्ष भनेर राखिछोडेछ त्यहाँ। राजाहरू उपचार गर्न जान्थे सब यिनी नेताहरूका लागि हो नि राखेको। यो राजाहरू त कहिलेकाहीँ जाने गर्थे, तर 47 पछि पनि त्यो नेताहरूको लागि भनेर छुट्याइयो भिआइपी कक्ष भनेर। अब सर्वसाधारणका छोरी चेलीहरू चाहिँ कोरिडोरमा या भनेर सुत्केरी हुन नसकेर चाहिँ रुम नपाएर पल्टिरहेछन्। अहिले त्यो कोभिडको हकमा भइरहेछ। अहिले मलाई एउटा रुम चाहियो भने मैले पाउँछु त कहीँ नेपालमा? एक त रुम एभाइलेबल हुँदैन, अर्को त कस्टले भ्याउँदैन, किनभने पर डे मिनिमम 50,000 भन्ने छ। तपाईँ बेडमा सुतेको भए पनि निकालेर नेताका आफन्त छन् भने छिराउँछ। त्यो त रिजर्भमै राखिछोड्या हुन्छ। उनीहरूले त रुम पाएनन् भनेर सुनेको छैन नि हामीले। त यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो भन्ने मैले कारण यो हो। लोकतन्त्रमा यस्तो हुँदैन। तपाईँ विदेशमा जानुभयो भने शिक्षा र स्वास्थ्य चाहिँ निजी भन्दा सरकारी चाहिँ उच्च स्तर, जस्तो अक्सफोर्ड युनिभर्सिटी, क्याम्ब्रिज युनिभर्सिटी सबै गभर्मेन्ट कलेजहरू हुन्, युनिभर्सिटीहरू हुन् नि। अब यहाँ त तपाईँको ट्युमा को पढ्न जान्छ र? विदेशतिर सरकारी पाएनन् भने प्राइभेट। हस्पिटलको पनि त्यही हो, शिक्षाको पनि त्यही हो। त यहाँ पनि वीर अस्पताललाई त्यस्तो बनाइदिएको भए आज झलनाथमाथि यी सब आरोपहरू आइलाग्ने थिए त। त्यसको प्रधानमन्त्री पनि भए।
अब 1 नम्बरका डाक्टर जस्तो नर्भिकले दिल्लीबाट चाहिँ एम्सबाट डाक्टर ल्याएर चाहिँ नर्भिक बनाउन सक्दा, ग्रान्डीले चाहिँ इन्टरनेसनल लेभलको हस्पिटल बनाउन सक्दा वीर अस्पताल त्यस्तो नहुने, टिचिङ अस्पताल त्यस्तो नहुने भन्ने कुनै कारण छ? अब अहिले त्यो धरानको हेर्नु त सबभन्दा पूर्वाञ्चलकै सबभन्दा ठुलो जड्या रहेछ त्यो, जसलाई अहिले भिसी बनाएर त्यहाँ लगे। आदि हस्पिटलहरू त त्यसको स्वामित्वमा रहेछन् अहिले नेपालमा। यो भनेपछि बिपी हस्पिटललाई प्यारालाइज बनाएर निजी अस्पतालहरूलाई प्रवर्धन गर्ने योजनाबाट त्यो मान्छेलाई त्यहाँ भिसी बनाएको रहेछ भन्ने कुरो त प्रष्टै देखियो नि। सबै यस्तै छन्, नेताका लगानीमा हस्पिटल छन्, डाक्टरका लगानीमा हस्पिटल छन्, सरकारलाई माथि उठ्न दिन्नन्, प्राइभेटलाई अन्तर्राष्ट्रिय स्तरको बनाइदिन्छन्। अनि भनेका छन् हामी कम्युनिस्ट हौँ। हुन त कम्युनिस्ट यिनीहरू, यिनीहरू ठगहरू हुन् भन्ने मैले तर्क त्यहाँबाट ल्याएको। यिनीहरू कम्युनिस्टै होइन भन्ने मेरो कुरा त्यही हो। कम्युनिस्टले त्यो गर्छ, कम्युनिस्ट त शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, फ्याक्ट्रीमा पो जोड दिन्छ त। त्यो गर्ने बित्तिकै आम मान्छेले, जस्तो फ्याक्ट्रीमा कसले काम गर्छ? आम मान्छेले काम गर्छन्। वीरगन्जको चिनी कारखानाभित्र म पसेको थिएँ त्यो बेला, म ठाकुरनाथमा लेक्चरर थिएँ। त्यो त कस्तो हुँदो रहेछ भने तपाईँलाई थाहा छ कि थाहा छैन नि, चिनी फ्याक्ट्रीभित्रको टेम्परेचर चाहिँ मिनिमम 50 डिग्री हुँदो रहेछ। भट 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 चाहिँ त्यो आगो भट्टीमा पसे जस्तो हुँदो रहेछ होइन। अब त्यहाँ कसले काम गर्न सक्छ त? गरिब दुखीहरू, हामी जस्तो सुकिलो मुखले त्यहाँ काम गर्न सक्दैन हामी त। तर उसले अहिले भनौँ न, अहिले चाहिँ 38 डिग्रीमा 40 डिग्रीमा नेपालगञ्जमा, विराटनगरमा रिक्सावालाहरूले रिक्सा खिचेर पेट पालिराखेको हो कि होइन? मजदुरहरूले घामले डढ्यो भन्न पाउँछ त उसले? काम पायो भने त्यही ठुलो कुरा हुन्छ। वर्षौँ कमाएको एकचोटि बिरामी भयो भने झ्वाम हुन्छ। बास सिद्धियो कुरा, उसको त मर्नुको केही विकल्प छैन, ऊ त मर्छ सिद्धियो। भनौँ न अब अहिले मान्छेले भन्ने पनि राखेको छ, कोभिडले सडकमा हिँडेको मान्छेले त अलमोस्ट ठोको छैन नि, किन? उसको प्रतिरोध क्षमता छ। मर्ने स्थिति त त्यो बेला आउँछ जब लकडाउनमा मुलुकलाई धकेलै गरिन्छ। किनभने लकडाउन लाने बित्तिकै घरमा आयो भएन, आयो नआउने बित्तिकै खान पाइएन, खान नपाउने बित्तिकै इम्युनिटी पावर भएन। कोभिडको सबैभन्दा ठुलो दुश्मन चाहिँ इम्युनिटी पावर नहुने भन्ने छ। अब इम्युनिटी पावर कहाँ आउँछ त? पौष्टिक खानेकुरा खानु पर्यो। अब लकडाउन हुने बित्तिकै गोजीमा केही पनि पस्दैन, अनि गोजीमा केही पनि नपर्ने बित्तिकै तपाईँले पौष्टिक त के खानै पाउनुहुन्न। अनि कसरी तपाईँ कोभिडको विरुद्धमा लड्न सक्नुहुन्छ? त्यस कारण वैकल्पिक व्यवस्था सोच्नुपर्छ। यहाँ मैले चाहिँ कमसेकम स्वास्थ्य मन्त्री चिकित्सकलाई बनाऊ भन्ने कारण यो हो, ताकि कमसेकम ननसेन्स त हुँदैन नि त्यो डाक्टर। जरुरी छैन त्यो डाक्टर डाक्टरै जस्तो होला भनेर। जस्तो भारतमा पनि हर्षवर्धन भन्ने डाक्टर थिए, दुर्भाग्यले असफल भनेर हटाइयो तिनलाई। अब यहाँ पनि युवराज खतिवडा भन्ने एकदम जान्ने भनेर अर्थमन्त्री, अर्थविज्ञ भने एउटा बजेट पनि बनाउन जानेन बिचरा। बरु हाम्रो विष्णु पौडेल 3 गिलासे भए पनि त्यत्रो विवाद उनको काहीँ पनि आएको देखिएन। बजेटमा त हाई छ। अब गर्नुहुन्छ कसो? जरुरी त छैन। तैपनि जस्तो म चाहिँ युनिभर्सिटीको प्रोफेसर छु भने कोभिडको हकमा बारम्बार म के भनिरहेको छु भने सबैलाई तिमीले कोभिड छुट्यायो, टिचरलाई किन छुट्याएन भनिरहेको छु नि त। किन त्यो टिचरको वेदना बोलिदिएको हो नि त मैले। खोइ त टिचरलाई तिमीले प्रहरीलाई देऊ, सेनालाई देऊ, कर्मचारीलाई देऊ, खोइ टिचर सबभन्दा ठुलो सङ्ख्या हो जो चाहिँ मासमा गएर काम गर्छ। टिचरलाई पो टप प्रायोरिटी दिनुपर्ने त। जस्तो मैले नर्थ कोरियामा के देखेँ भनेदेखि पिपुल्स फर्स्ट त्यो नारा देखेँ। म भारतमा आइपुगेँ, भारतमा के देखेँ भनेदेखि नेसन फर्स्ट। अब तपाईँ नेपालमा आउनुहोस्, नेपालमा आइसकेपछि नेता फर्स्ट। यस्तो पनि हुन्छ लोकतन्त्र। त्यस कारण मैले भने यो लुटतन्त्र हो। यसलाई साँच्चै लोकतन्त्र बनाउनु पर्यो। कम्युनिजमको कुरा त त्यसपछि मात्रै आउँछ। अब यो चिज सबैभन्दा बढी कसैले बुझेको छ भने त नेपालमा मेरो विचारमा प्रचण्डले नै हो। हाई टाइम छ केही गर भाइ। मैले एकजना मन्त्रीले मलाई फोन गरिरहेको थिएँ, के होला डाक्टर साहब कसरी गर्ने होला? मैले भने तिमीले केही पनि गर्नु पर्दैन, किन तिमीहरूबाट केही पनि सम्भव छैन। एउटा कुरा म तिमीलाई के भन्छु भने विगतका मन्त्रीहरूले गरेको गल्ती नदोहोऱ्याउनु। यति गरिदियो भने लाख हुन्छ। कुन मन्त्री हुन् भन्न मिल्छ? समयमा भन्नुला न। अब त्यस कारणले मन्त्रीले जे सल्लाह लिए तपाईँसँग? होइन सल्लाह लिए होइन, फोन एउटा भए पनि त गरे बिचारा, मर्यादा राखे। त्यति भए पनि त ए बाबा तपाईँ जस्तै अरू 2-4 जनालाई गरे होला, के कसरी अघि बढ्न सकिन्छ? अब गरे होला, सल्लाह पनि लिए होला, सबै कुरा गरे होला, भयो होला होइन। अब त्यो
भनौँ न हाम्रै भनौँ न हामीले नै भनौँ यिनी जनयुद्ध इत्यादि गर्दाखेरि यी प्रचण्डहरूलाई त कुटी कुटी मारी मारी सिध्याउनुपर्छ भन्थे त यहाँका सहरका हामी खबरदार भन्ने त हामी नै थियौँ नि जब यिनीहरू पावरमा आए उनीहरूले हामीलाई नै कुट्ने जस्तो नीति लिदिए यस्ता कृतज्ञको कुरा गरेर साध्य हुन्छ यस्ता कृतज्ञ मानिसहरूको बिचमा कुनै एउटा फुचे मन्त्रीले के छ डाक्टर साहब भन्यो भने त ठुलै कुरा गर्यो नि त त्यसकारण मैले चाहिँ तिमीले फोन गर्यौ बाबु अब कमसेकम मेरो सुझाव के छ तिमीलाई भने त्यही केही त गर्न सक्दैनौ तिमीले किनभने तिमीहरूको गर्ने भन्ने लक्ष्य नै होइन नीति नै होइन तर विगतका गल्तीलाई पुनरावृत्ति गर्ने कुरा मात्रै रोक्यौ भने त्यो लाख हुन्छ किनभने गल्तीलाई नै मान्छेले गल्ती देख्ने हो गल्ती नदोर्याएपछि त के गल्ती देख्छ त उसले हाम्रो काम कसम खाएर नेताको गल्ती उद्घाटित गरिदिउँ भन्ने त होइन नि हाम्रो काम त गुण र दोषको आधारमा कसैले राम्रो गरेको छ जस्तो केपी ओलीले नाकाबन्दी विरुद्ध प्रतिरोध गरे त्यसलाई हामीले राम्रो भनिदिउँ त्यसपछि सरकारमा आएपछि उनले अलमोस्ट एउटा काम पनि राम्रो गरेनन् भएन भनिदिउँ त्यसपछि उनलाई लखेट्ने कुरा भयो लखेट्ने कुरा जुन विधिबाट लखेट्न थाल्यो त्यो भएन भन्दैछौँ हामी अघिल्लोचोटि ऊर्जा मन्त्री हुँदा जनार्दनले लोड सेडिङ हटाए यस त्यो कुरा कतिचोटि हामीले भन्यौँ त तर हामीले सँगसँगै के भन्यौँ भने त्यसो भने कुलमानलाई किन निकाल्यो त तिमीहरूले यो पनि त हामीले भन्यौँ र कुलमानलाई कसले हटाउने कसले नहटाउने होडबाजी थियो भन्ने विषयमा कसैले ओलीलाई भने कसैले वर्षमानलाई भने यदि यो ओलीको कारणले हो भने वर्षमानले त जिम्मेवारी लिनु पर्थ्यो नि त त्यो बेला मेरो त चोइस कुलमान हो किनभने कुलमानले राम्रो काम गरेको छ तपाईँ यसमा सहमत हुनुहुन्न भने नीतिगत रूपमा तपाईँसँग मेरो मिल्ती हुन सकेन सरी यसपछि त नेताले पोलिटिकल क्यापिटल गेन गर्ने हो लुरु लुरु फाइल उठाएर बस्ने अनि केपी ओलीले गर्न दिएन भनेर मिना पाए जस्तो अहिले नै पनि बरु शेरबहादुर त केही गर्न सक्ने अवस्थामा छैन किनभने यो सरकार शेरबहादुरको होइन यो सरकार त प्रचण्डको हो प्रचण्ड बाहेक अरूले यसमा केही नै गर्न सक्दैन यसको राम्रो पनि प्रचण्डलाई जान्छ नराम्रो पनि प्रचण्डलाई जान्छ अरू त जागिरी हुन् जम्मै जागिरीबाट के आशा गर्ने कर्मचारी यसो नेता जुगाएर चाहिँ टिप्पणी उठाइदिन्छ यस्तो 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 त्यो नियम कानुन दफाले नमिल्ने भए तापनि अहिलेको अवस्था हेरेर गर्नुपर्ने देखियो श्रीमान भन्छ अमेरिकाको राजदूत हुन्छ युकेको राजदूत हुन्छ जान्छ बिचरा जागिरीको के हुन्छ र तपाईँ अहिले जम्मै मुख्य सचिवहरूको तपाईँलाई जम्मैको त्यही छ त्यहाँ बस्नुन्जेलसम्म यो उसको दात्री निकायको अनुकूल नियमहरू बनाउँदै बनाउँदै छोरालाई काहीँ एमबिबिएस पढाउनु छ कि के गर्नु छ गर्दै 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 जाने अनि रिटायर हुने अघिल्लो दिन राजीनामा दिने अनि युकेको राजदूत हुने जे केपी ओलीलाई अनुकूल हुन्छ त्यो अनुसार गरिदिने नत्र भने त अर्को आउँछ लाइनमा त अनि अर्को आउने बित्तिकै कस्तो हुन्छ भने कम्युनिस्टले न्याय नगरेको डिआइजीलाई मैले न्याय गरेँ ल हेर्नु त बुद्धि यिनीहरूको खुलाम खुला राजनीति हेर्नु ल हेर्नु त यहाँ अब यसबाट अब मैले के देखिसकेँ भने अब जुन भविष्यको आइजी हो फेरि त्यहाँ रफ कम्पिटिसन सुरु हुन्छ किनभने जो एउटा एआइजी छ त्यो त कम्युनिस्टले प्रमोसन गरेको छ जुन यो छ यो काङ्ग्रेसले पदोन्नति गरेको छ अब मानिलिउँ यही सरकार कन्टिन्यू भयो भने त्यो कम्युनिस्टले गरेको कोपमा पर्छ अर्को सरकार आयो भने त फेरि काङ्ग्रेसले गरेको कोपमा पर्छ यही भएर त हिजो जयबहादुर चन्द्र नवराज सिवालको प्रकरण अगाडि आयो त त्यसो गर्नुहुन्छ प्रतिभालाई त्यो त चाहिँ चेन अफ कमान्डले चल्ने सिस्टम हो हामीले भनाइ त के भने युनिभर्सिटी पनि यस्तै गर वरियता गर न मुजफ्फरपुर युनिभर्सिटीमा धेरै वर्ष पहिला यो भिसी नियुक्ति सम्बन्धमा यस्तै एउटा प्रकरण आयो अदालतमा मुद्दा परिसकेपछि त्यहाँ राजनीतिले के व्याख्या गर्यो भने दुईजना जो भिसीका क्यान्डिडेटहरू थिए दुवै चाहिँ एकै दिन नियुक्ति भएका थिए त्यो भएको हुनाले अमुकलाई नियुक्ति गरेको भन्ने चाहिँ सरकार पक्षको दलिल भयो अदालतले के फैसला गरिदियो भनेदेखि जसको दर्ता नम्बर सिनियर छ त्यसलाई गरिदिनु भन्ने अदालतले फैसला गरिदियो र जसलाई यिनीहरूले नियुक्ति दिएका थिएनन् उसको दर्ता नम्बर सिनियर थियो त्यो भिसी हट्यो यो भिसीलाई चाहिँ वरियताले ल्यायो सिद्धियो नि त कुरा त्यसपछि उसले पनि मान्नु पर्यो जस्तो प्रहरीभित्र नेपालकै कुरा गर्यो भने पनि ए बाबा त्यहाँभित्र वरियता हुँदैन र त्यहाँभित्र जस्तो नम्बर हुन्छ आन्तरिक ब्याज हुन्छ कि सबभन्दा उनीको ब्याज हुन्छ त्यो हुन्छ अनि त्यो भनेपछि ल तपाईँको ब्याज यो रहेछ तपाईँको मार्किङ यो रहेछ ल तपाईँको पालो है एसपी साहब भनेपछि त मूर्ख त हुँदैन नि त बिए नपढी त कोही एसपी पनि त हुँदैन त्यति बुद्धि त उसको पनि त हुन्छ त भनेपछि जस्तो मैले अहिले बालकृष्ण खाँडको नै अस्ति के देखिरहेको थिएँ भने
ब्याची उछिनेर पदोन्नति भएकाहरूले अब पदोन्नति पाउँदैनन् भन्ने एउटा मैले फर्स्ट रिमार्क देखेँ। त्यो ठिकै थियो नि त, ब्याची उछिनेर आफ्नै साथीलाई लात हानेर, जस्तो मैले मन्त्रीहरूको हकमा पनि त्यही भनिरहेको छु, त्यहाँभित्र पनि त वरियता हुन्छ। अमृत बोहराहरू कहाँ छन्, रामकुमारी झाँक्रीहरूलाई मन्त्री हुन हतार भइसक्यो। त्यसपछि नै आजको स्थिति आएको छ। योगेश भट्टराईहरूको कुरा पनि त्यही हो। ल है, ठुला नेताले बोलाएर ल त राम्रो काम गर्नुहोस्, तपाईँहरू चाहिँ वरियताको आधारमा तपाईँहरूको पनि पालो आउँछ, अहिले चाहिँ अमृत कमरेडको पालो भनेपछि योगेश भट्टराईले मलाई छोडेर अमृतलाई भन्दा हुन्छ त। तर अब यो योगेश भट्टराईको पदोन्नति भएको देखेपछि रामकुमारीलाई पनि झ्वाक चल्यो, रामकुमारी भएको देखेपछि नवीनालाई पनि झ्वाक चल्यो। त्यो झ्वाक चलेको आधारमा ठुल्ठुलो पद पाइने हो। तर यहाँ त्यस्तो देखियो। अब काङ्ग्रेसमा पनि यही भयो। अब गगन थापा उहाँ चाहिँ मन्त्री भइसक्यो। होइन, मन्त्री जाब त छोडिदिनु न, कति 10 वर्ष अगाडि चाहिँ संविधान सभा अप्पर हाउसमा चाहिँ बौद्धिकहरूले जाने कोटामा गइसकेका छन्। युवाहरूले त तलबाट बन्दै पो आउने हो त। काठमाडौँ बनाउने हो, पहिला मेयर हुने हो यहाँको, र देखाउने हो मोडल, विकासको मोडल यो हो, मसँग यो भिजन छ, म यसरी देश हाँक्न चाहन्छु। हाई गगन थापा भइहाल्छ नि। गुवाममा लगेर चाहिँ सबभन्दा पहिला चाहिँ अप्पर हाउसमा हालिदिने। जस्तो 35 सालमा यो नेकपा एमालेको पूर्व रूप नेकपा मालेको चाहिँ स्थापना सम्मेलन भयो। त्यसको वरियतालाई मैले पढेरै सुनाएँ। त्यहाँ चाहिँ 10 जना नेताहरू थिए, जस सबभन्दा माथि चाहिँ सीपी मैनाली थिए, त्यसपछि रत्नकुमार बान्तवा थिए इलामका, त्यसपछि माधव कुमार नेपाल थिए, त्यसरी नै अमृत बोहरा थिए, अनि मुकुन्द न्यौपाने थिए। यसरी वरिय नेता हुँदै हुँदै त्यहाँ चाहिँ 10 जना नेताहरूको चाहिँ ईश्वर पोखरेल हुनुहुने एकजना संस्थापक केन्द्रीय सदस्यहरू यिनीहरू होइन। सीपी मैनाली त महासचिव भइ नै हाले होइन। अनि जीवराज आश्रित, मदन भण्डारी, यिनीहरूको 10 जना थियो। त्यसपछिको दोस्रो जुन केन्द्रीय कमिटी विस्तारित गरियो 35 को 2-3 वर्ष पछाडि गएर, त्यो 2-3 वर्ष पछाडि गएको केन्द्रीय कमिटी थपमा चाहिँ नेत्रलाल अभागी भए दाङका, वामदेव गौतम भने भए यिनी, अनि झलनाथ खनाल भए। यी मात्रै त्यो पार्टीका सबभन्दा वरिष्ठतम 13 नेताहरू हुन्। यी 13 जना नै त्यो पार्टीका नेताहरू। यी 13 जनाको सामूहिक नेतृत्वमा यो पार्टी चल्नुपर्ने हो। त्यति बेर चाहिँ जेएन पनि जेलमा थिए, यो केपी ओली पनि जेलमा थिए। उतार चढावहरू हुँदै हुँदै आयो। अब 46-47 को परिवर्तनपछि केपी ओलीहरू पनि बाहिर आए र यिनीहरू पनि त्यो वरियताको लाइनमा जोडिने, किनभने जेलभित्रको राजनीतिलाई पनि एड गर्ने त्यो पद्धति थियो त्यहाँ त्यति बेला। किनभने पार्टी अन्तर्गत ऊ जेल बसिरहेको छ नि, जेलमा बसेको हुनाले ऊ वरियता हुँदैन भन्ने कुरा त भएन। समय बित्दै गयो, हुँदै हुँदै केपी ओली दोस्रो चोटिको प्रतिस्पर्धामा पार्टी अध्यक्ष भए। पहिलो प्रतिस्पर्धा त जेएनसँगै भयो, बुटवलमा हारे। यिनीहरू जस्तो लडाइँ गरेनन् नि त। 8औं महाधिवेशनमा लडाइँ गरेनन्। 9औं महाधिवेशन भयो, माधव नेपाललाई चाहिँ 45 भोटले हराए, पार्टी अध्यक्ष आए। अब अर्को 5 वर्ष माधव नेपालले कुर्नु पर्दैन, यो पद्धति उनीहरूले उल्लङ्घन गरे भन्ने कुरा हो। ल ठिक छ, यता नै हटाउने भने अर्ली महाधिवेशन पनि गर्न सकिन्छ। जस्तो संसदीय दलमा चाहिँ लडेर झलनाथ खनाललाई नै हराएका थिए केपी ओलीले, त्यस्तो पनि हुनसक्छ। पार्टी अध्यक्ष झलनाथलाई छोडिदिउँ, संसदीय दलमा चाहिँ प्रतिस्पर्धा गरौँ, केपी ओलीलाई हराइदिउँ। झलनाथलाई केपी ओलीले नै हटाएको रहेछ, हटाउन त हुन्छ नि। यो सरकारको केही काम छैन भन्दै हिँडेका रहेछन् नि त केपी ओली। जब झलनाथ सरकारको केही काम छैन भनेर आफै एमालेको नेतृत्वले भन्छ भने केपी ओली सरकारको केही काम छैन पनि त भन्न पाइयो। किन पनि पाइयो भन्दाखेरि माधव नेपालको सरकार पनि फेरि झलनाथको बुई चढेर प्रचण्डले हटाइदिएको छ। सम्पूर्ण कुरा यीभित्र भइ नै राखेको छ नि त। अनि अर्कोलाई काङ्ग्रेसलाई अथवा अर्को पार्टीकोलाई प्रधानमन्त्री बनाउँदै हिँड्छु हिँड्ने कुराको कुनै तर्क हुन्छ र? मैले भनेको क्या, यीभित्र लड्ने हो क्या, यीभित्र कसलाई दण्डित गर्ने, किन लगाउनु पर्ने गर्ने यीभित्र हो। अब त्यो नगर्ने बित्तिकै यो संसदीय विशेषाधिकारलाई प्रयोग गरेर उलाई चाहिँ गएर मन्त्री बनाइदिने हो भने त अनि यो त गाई जात्रा भइहाल्यो नि। यो गाई जात्रा चाहिँ गर्न पाइँदैन। मेरो भनाइ यति मात्रै हो। यो केपी ओली सीपी ओली भन्ने कुरासँग मेरो आफ्नो चाहिँ केही पनि सम्बन्ध छैन।
हस् महत्त्वपूर्ण समय दिनु ल हस्, धन्यवाद।